के तपाईँ एनटिसी को सिम चलाउनुहुन्छ, तपाईँको डाटा स्लो चलिरहेको छ, के तपाईँ त्यसलाई स्पिड बढाउन चाहनुहुन्छ, तपाईँको नेट फास्ट चलाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाईँले सेटिङ मिलाउनु पर्ने हुन्छ र सेटिङ मिलाउनको लागि तपाईँ सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा थिच्नुहोस् र सेटिङमा गइसकेपछि तपाईँले कनेक्सनमा जानुहोस् र कनेक्सनमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मोबाइल नेटवर्कमा एकचोटि क्लिक गर्नुहोस् र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एसएसएस पोइन्ट नेम भनेर एपिएन तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ सिम वान मेरो एनटिसी रहेको छ, तपाईँको यस्तो छ र तपाईँले अब यहाँ फास्ट खालको चाहिएको छ भने तपाईँले सेटिङ गर्नको लागि तपाईँले यहाँ एड बटनमा थिच्नु पर्ने हुन्छ। एड बटनमा एकचोटि थिच्नु क्लिक गर्नुहोस् र तपाईँले यहाँ नेम देख्नुहुन्छ। नेममा तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले यहाँ राख्न सक्नुहुन्छ www.ntc.etnet.np तपाईँले यो राखेर तपाईँले सेभ गर्नुहोस्। तपाईँलाई एनटिसीको बारेमा सिकाइरहेको छु र एपिएन सेभ गर्नुहोस्। एपिएनमा तपाईँले लेख्नुहुन्छ एनइटी नेट भनेर तपाईँले एपिएनमा सेभ गर्नुपर्ने हुन्छ र तपाईँले यहाँ सबै छोडिदिनुहोस्। तपाईँले केही नगर्नुहोस्, तल सार्नुहोस्। यो बियर भन्नेमा लेखेको छ, यो बियर भन्ने अप्सनमा तपाईँले एकचोटि क्लिक गर्नुहोस्। तपाईँ यहाँ देख्नुहुन्छ अनएक्सपेक्टेड, तपाईँले तल लाइटहरू देख्नुभएको छ। तपाईँको लाइट छ भने तपाईँले यहाँ लाइट मात्रै क्लिक गरिदिनुहोस् र तपाईँले सेभ गर्नुहोस्। यदि तपाईँकोमा लाइटहरू छैन भने लाइट अप्सन छैन भने तपाईँले एचएसडी भन्नेमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। यदि यो पनि छैन भने तपाईँले तल देख्न सक्नुहुन्छ इडिजिई भन्ने अप्सन, यसमा क्लिक गर्न सक्नुहुन्छ। तर मसँग यो लाइट भन्ने अप्सन छ, त्यसैले हामी यो अन गर्दैनौँ र यो लाइट भन्ने अप्सनलाई अन गर्नुहोस् र सेभ गर्नुहोस् र यहाँ माथि रहेको अप्सनमा तीनवटा डटमा हामी क्लिक गरेर हामी सेभ गर्न सक्नुहुन्छ। यदि सेभ गरिसकेपछि तपाईँको देख्नुहुन्छ तपाईँले यहाँ यो www.ntc.net.np भन्नेमा तपाईँले यहाँ क्लिक गर्नुहोस्। तपाईँको यसबाट चलाउनु भयो तपाईँको डाटा फास्ट चल्नेछ। तपाईँले एनसेलको पनि गर्न सक्नुहुन्छ र एनसेलको गर्नुको लागि तपाईँले यो एड अप्सनमा थिच्नुहोस्। एनसेलको यहाँ एड गर्नुको लागि तपाईँले www.ncell.com.np भनेर तपाईँले नेम सेभ गर्नुहोस्। नेम सेभ गर्नुहोस्। तपाईँले एपिएनमा तपाईँले एनसिएलको चाहिँ वेब भनेर सेभ गर्नुहोस्। वेब र तर तपाईँले यो बियर अप्सनमा चाहिँ तपाईँले लाइट भन्नेमा सेभ गर्नुहोस्। ओके गर्नुहोस् तपाईँको र यहाँ सेभ अप्सनमा सेभ गरिदिनुहोस्। तपाईँ देख्न सक्नुहुन्छ www.ncell.com.np भन्ने यसमा तपाईँले अप्सनमा गरेर तपाईँले यसरी क्लिक गर्नुभयो भने तपाईँको इन्टरनेट एकदम फास्ट चल्नेछ। तपाईँले यसरी नै प्रयोग गर्न सक्नुहुन्छ। यस भिडियो मन पऱ्यो भने तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।